विरुद्ध चाहिँ तिम्रो त्यस्तो चिन्तनको भूमण्डीकरण चाहिँ हामी मान्दैनौँ भनेर उठेको आवाज हो, उठाउन खोजिएको र भन्न बोल्न खोजिएको र बहस गर्न खोजिएको कुरा चाहिँ त्यो भन्ने लाग्छ। र त्यही कुरा साम्राज्यवादले तपाईँको भूमण्डीकरणलाई चाहिँ तपाईँको प्रयोग गरेर उसको साम्राज्यवादी नस्लवाद लागू गर्छ, अनि हाम्रो सत्ताको पुरानो एउटा संस्थापन तपाईँको मनोविज्ञानले चाहिँ हामीलाई त्यही अघिको मैले अघि सुरुमा भने हाम्रो तपाईँको पूर्वका राई लिम्बूको अथवा पश्चिमका मगर गुरुङको अनुहारलाई चाहिँ लाहुरे देख्ने जुन नस्लवाद छ अथवा त्यो चिन्तन छ, त्यो चिन्तनको नस्लवाद चाहिँ हामीमाथि लागू गर्छ। अलिअलि कालो देख्नु साथै मधेसी भनेर तपाईँको डोमिनेट गर्नुपर्ने काठमाडौँको मानसिकता अथवा संस्थापन मनोविज्ञान, अनि हाम्रो साहित्यमा हिजोदेखि चिन्तनमा आएको यो बार बार भन्ने गरिएकै छ र म गरिरहेकै पनि छु, अलि तपाईँको गोरी खालको भए चाहिँ आहा कति राम्री बाहुनी जस्ती, कसलाई भन्दाखेरि आहा कति राम्री दमिनी पनि बाहुनी जस्ती, अनि काली भयो भने चाहिँ बाहुनी पनि छे कस्तो नराम्री काली न काली बाहुनी दमिनी जस्ती। यो त्यो खतरनाक मनोविज्ञान छ नि त, यो यो चिन्तनबाट सबभन्दा पहिले हामी प्रताडित छौँ। यो संस्थापन मनोविज्ञानको नस्लवाद हो, यो नस्लवादको विरुद्धमा हिजोदेखि नै हामीले नस्ले चेतना भन्दै नस्ले बोध भनेर जुन बहस अगाडि ठेलिरहेको छौँ हामीमाथि पनि आरोप लगाउने चाहिँ तिमीहरू यो नस्ले गर्ने भने अथवा नस्लवादको कुरा त नस्ले चेतनाको कुरा त यो त तपाईँको शास्त्रीय चिन्तन हो, यो त आर्य खसरको रक्त शुद्धताको चिन्तन हो भन्ने चिन्तनबाट हामीलाई प्रहार गरिन्छ अथवा प्रश्नहरू गरिन्छ। र त्यसलाई हामीले चाहिँ हाम्रो कमसेकम सामान्यतयाको नस्ले चेतना अथवा सामान्यतया मानिसको सामाजिक मनोविज्ञान, मानिसको आर्थिक मनोविज्ञान, मानिसको ऐतिहासिक मनोविज्ञान र त्यो सांस्कृतिक सभ्यतासँग जोडिएको मनोविज्ञानबाट चाहिँ हाम्रा कतिपय नस्लहरू त्यसलाई तपाईँ भौतिक भन्नुहोस् शारीरिक भन्नुहोस् त्यो चाहिँ त्यहाँबाट पनि कहीँ न कहीँ प्रभावित हुन्छ भन्नेसम्मको एउटा तपाईँको दृष्टिकोण रहन्छ र त्यही दृष्टिकोणबाट हामी बहस गरेर आइरहेका छौँ। मैले अघि भन्दै थिएँ प्रगतिशील प्रभुत्ववादको कुरा किन यसो भनेको होला भन्ने सन्दर्भ हुन सक्छ। समाजलाई परिवर्तन गर्नको लागि यो समाजमा शोषकहरू धेर भए, सामन्तीहरू धेर भए, त्यसलाई तलाउनको लागि एउटा नायकको आवश्यकता भर पर्यो। अब त्यो नायकले नेतृत्व गर्छ त्यसमा त्यसैको झन्डामुनि चाहिँ अब तपाईँहरू हामी क्रान्तिमा उभिनुपर्छ भनेर हाम्रा धेरै मान्छेहरू क्रान्तिमा उभिएका छन् त्यो समाज परिवर्तन गर्नको लागि। अनि त्यसले चाहिँ के गरेका छ भने यो राईहरूको चुल्हा पनि काम लाग्दैन, यो लिम्बूहरूको मान पनि काम लाग्दैन, यो यसको यो पनि काम लाग्दैन भनेर उसले के गरेका छ भने त्यो सबै तपाईँको फाउल लिएर विशेष गरेर 2028 सालको तपाईँ 28 सालको अभियानमा मालेको अभियानमा विशेष गरेर त्यो अभियान चलाइएको छ। अनि ती सबै जातिहरूका यहाँका जनजाति जाति आदिवासीहरूका तपाईँको सभ्यता संस्कृतिलाई चाहिँ तपाईँको उखालेर फाल्दै त्यहाँ उनीहरूको ठाउँमा चाहिँ कम्युनिस्ट मेनिफेस्टो पढाएको छ। तर त्यो कम्युनिस्ट मेनिफेस्टो पढेर अगाडि बढेका तिनै आदिवासी जनजातिहरूको आज हैसियत के छ? आज पनि उनीहरू किन आफ्नो मुक्तिको लागि आफ्नो पहिचानको लागि लडाइँ गरिरहेका छन्? प्रश्न त त्यसको उत्तर पनि त फेरि क्लियर छ, किनभने त्यो प्रभुत्ववादी तपाईँको नायकबाट हाम्रो मुक्ति सम्भव रहेन रहेछ। अब हामीले हाम्रो मुक्तिका लागि चाहिँ हाम्रो पहिचानलाई पहिले स्थापित गर्नुपर्ने रहेछ। हाम्रो पहिचान चाहिँ के हो त भन्दा हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो सभ्यता, इतिहास रहेछ नि त। अब त्यसलाई उत्खनन गर्ने, त्यसलाई समीक्षा गर्ने, त्यसलाई मूल्याङ्कन गर्ने अनि अगाडि जाने यो अभियानमा पछिल्लो समय नेपाली साहित्य छ त्यसको श्रेय चाहिँ साँच्चै यो पूर्वको किराँत भूमि र किराँत सभ्यता र संस्कृति हो। पहिचानको आन्दोलनलाई साहित्यका मार्फत पेचिलो ढङ्गले उठाउने यही भूमिका स्रष्टाहरू यहीँबाट त्यो गएको, हामी पनि त्यसका अंशहरू, हामी पनि एउटा तपाईँको अंश हौ त्यो आन्दोलन भन्नेमा म आफूले चाहिँ आफूलाई जहिले पनि गर्व गर्ने गरेका छु, धन्द गर्ने गरेका छु अथवा आफूलाई त्यसलाई माइती ठान्ने गरेका छु। अब
हाम्रा आन्दोलनहरु आए अघि पनि यहाँ कुरा आउँछ उत्तरवर्ती सोच सृजनशील उत्तरवर्ती सोच हामीले सृजनशील राजकता भन्यौँ भवानीजीहरूले तपाईँको सरपञ्चजीहरू हाम्रो राजमङ्गलाहरूले सृजनशील उत्तरवर्ती भन्नुभयो धर्मेन्द्रजीले रङ्गवाद भन्नुभयो अब हुँदै अब फेरि अब धर्मेन्द्रजीको रङ्गवाद र देशी भएको भएभागपछि म अलिकति अलिक जानकार छैन म किनभने म आफूलाई बाधी छान्दै म आफू चाहिँ यो बाघको पक्षमा चाहिँ मैले अहिलेसम्म बहस गर्नै गरेको छैन मैले छिचोल्नै नसकेको एउटा मार्क्सवाद छ कोही कोही बेला यसो छिचोलौँ त भन्नु यसो अलिअलि गर्नु त्यसैले पनि रङ थन्याउँछ र यो अरू बाततिर ध्यानै दिनु पाएको छैन समय पाएको छैन मैले साँच्चै नढाँटिकन भन्नु तर केही बुदाहरू छन् उहाँहरूको पनि केही बुदाहरू छन् जुन बुदाहरूले चाहिँ हाम्रो आन्दोलनलाई कहीँ न कहीँ फेरि पनि सपोर्ट गर्छ सपोर्ट गर्ने बुदाहरूलाई जहिले पनि मेरो सलाम रहन्छ तर यो बाँधैको तपाईँको पहाडलाई चाहिँ म छिचोल्न सक्छु सक्दिनँ त्यो मलाई समय पर्खिनुपर्छ भन्ने लाग्छ तर साहित्यिक अभियान र आन्दोलनहरू जे जति आए र हामीले जे जति उठायौँ त्यसका अगाडिका तपाईँका हाम्रा श्रद्धेय व्यक्तित्वहरू को हुन् त भन्नेमा पहिले अब हामीले खोज्दै जाँदाखेरि अब कविताको क्षेत्रमा पहिला क्यामेरालाई हामीले एउटा मानवका रूपमा शिखर एउटा व्यक्तित्वको रूपमा हामी जसरी मान्छौँ सामाजिक सांस्कृतिक रूपान्तरणका लागि समाजलाई सुधारोन्मुख बनाउनुपर्छ भन्ने सन्दर्भमा महागुरु फाल्गुन अन्नालाई हामीले मान्य गरेकै छौँ तर त्यसको अर्थ म यहाँ फेरि एउटा कुरा चाहिँ प्रश्नसँग भन्न चाहन्छु जतिले मलाई अब तपाईँले पस्नै पर्छ दाजु आइदिनै पर्छ भनेपछि नआउने त कुरै भएन तर मैले भन्ने गरेको छु म आफू चाहिँ फेरि धार्मिक व्यक्तित्व हुँदै भयो यसमा शङ्कै नहोस् हिजो बेलुका पनि मलाई तपाईँ जस्तो मान्छे धार्मिक कार्यक्रममा संस्था कार्यक्रममा आउने कसरी भनेर प्रश्न उठ्यो हिजो बेलुका आउँदा आउँदै उठ्यो प्रश्न अनि मैले भने कार्यक्रम चाहिँ म जहाँ पनि पुग्न सक्छु जान सक्छु तर मेरो आफ्नो त छँदैछ नि त धारणा त छँदैछ त मेरो धारणा जहिले पनि रहन्छ फाल्गुन अन्नको लागि मैले सम्मान गर्ने ठाउँ कहाँ आउँदा भन्दाखेरि पनि समाज बिचुलियो बिचुलिएको समाजलाई चाहिँ सुधारतर्फ लैजाउँ भनेर जुन समयमा उहाँले सुधारवादी एउटा आन्दोलनको तपाईँको एउटा आन्दोलनको नेतृत्व गर्नुभयो त्यो आन्दोलनको नेतृत्वकर्ताको हैसियतमा चाहिँ म सदा सम्मान गर्छु उहाँलाई तर धर्मको सन्दर्भबाट मेरो विमति रहन्छ म कसैलाई धार्मिक गुरु कसैलाई म तपाईँको धार्मिक देवता मान्ने पक्षमा छँदैछु म हिजो पनि थिइनँ भोलि पनि हुने छैन आज पनि छैन किनभने म जहिले पनि मेरो समाजको अहिलेको यथार्थ जीवन के हो र के भइरहेको छ त्यहाँनिर बढी घुत्रिने मान्छे बसेको छ म त्यहाँनिर अलिक बढी चिन्तन गर्न चाहन्छु समाजमा चाहिँ अन्तर्द्वन्द छ द्वन्द्वबाटै समाज चलेको छ उत्पीडक छ उत्पीडित छ शासक छ शासित छ र शासितहरूले जहिले पनि उत्पीडितहरूले जहिले पनि आफ्नो मुक्तिका लागि शासकहरूसँग सिंहौरी खेल्छन् र त्यो सिंहौरी खेल्ने आन्दोलनको चाहिँ सदा पक्षपाती हो म सहेर बस्ने आन्दोलनको चाहिँ म फेरि कदापि पनि होइन त्यस कारण मलाई कोही कोही बेला के हुन्छ भने यो चाहिँ यो समाजमा एकदम पाखण्ड व्यक्तित्व यो साहित्यमा लाग्ने यस्तो यो तपाईँको आध्यात्मिक चिन्तनलाई नसहने नमान्ने अथवा नचाहने अनि त्यहाँदेखि भौतिकताको नाममा खालि तपाईँको कुना बसेर आडम्बरयुक्त तपाईँको साहित्य सिर्जना गर्ने भावनामा बढी पुग्ने उडाल्ने भनेर जुन किसिमको आरोप लाग्छ त्यसबाट पनि बस्ने मेरा केही सहकारहरू छन् मैले साहित्यमा गर्दा र मैले साँच्चै भन्दाखेरि भनेको नयाँ पुस्ताका साथीहरूलाई नै भन्ने भन्दा पनि जहिले पनि म भन्छु समाजमा हाम्रा देखिएका कुरा यथार्थ जे कुरा हुन् त्यो कुरालाई हामी लेखन गरौँ कोठामा बसेर कल्पिएर हामीले साहित्यलाई हामी साँच्चीकै मानिसको समाजसँग तपाईँको जोड्न सक्दैनौँ हामी समाजमा गएर समाजका चरित्रहरूसँग हामीले कम्तीमा सम्बन्ध स्थापित गरौँ र उनीहरूको मनोविज्ञानबाट उनीहरूको जीवन दर्शनबाट चाहिँ हामीले नयाँ तपाईँको सिराहरू तयार गर्न सक्छौँ भन्ने चिन्तनबाट म जहिले पनि अगाडि आफूलाई चाहिँ अगाडि राख्ने गर्छु त्यस कारण अब एउटा मात्रै कुरा भन्छु म धेरै कुरा भन्दै भन्दिनँ मैले सुरुमा थेगुवाजीबाट जोडेर अब थेगुवाजीमै किन जोड्न चाहँदैछु भन्दाखेरि भनेको मैले पछिल्लो समय अत्यन्तै मन पराइरहेको लेखिका हो चिमामान्द अदिचे छ यिनी नाइजेरियन लेखिका हुन् यिनले द डेन्जर अफ सिङ्गल स्टोरी भन्ने आफ्नो एउटा मन्तव्यमा चाहिँ के भनिन् भने म काली छु भन्ने चाहिँ मलाई अमेरिका आएपछि मात्रै थाहा भयो भनेर भने के भन्नु किनभने अमेरिका आएपछि मात्रै यो ब्ल्याकको कुरा भएछ कि नाइजेरियामा रहन्जेल त सबै नाइजेरियन कालै गर्दा थिए उनलाई त्यो म काली हो कि गोरी हो कि थाहै थिएन तर जब अमेरिका आएपछि चाहिँ
मलाई म कालियो भन्ने चाहिँ अमेरिका आएपछि मात्रै थाहा भयो भनेर हामीलाई पनि त्यो काठमाडौँमा पुगेपछि र काठमाडौँसँग दुई चार साल कुटबस गरेपछि लडाइँ गरिसकेपछि झम्टा झम्टी गरिसकेपछि मात्रै थाहा हुन्छ म राईको छोरो रहेछु, म राईको लिम्बूको छोरो रहेछु, म गुरुङको मगरको छोरो रहेछु भने चाहिँ त्यस पछाडि मात्रै हामीलाई थाहा हुन्छ। यहाँ हामी बसिन्जेलसम्म यहाँ बसेर हामी किराँत भूमै बसेर लिम्बूमै बसेर गफ लाइन्जेलसम्म हामीलाई के भन्ने थाहा हुँदैन। हामीलाई म यहाँको शासक भन्ने बरु कहीँ कहीँ हामीलाई घमण्ड हुन्छ, कहीँ कहीँ हामीलाई त्यो दम्भ आउँछ, हामी नै जान्ने हौ हामी नै बाठौँ भन्ने दम्भ हुन्छ। ठेकुवाजीलाई म एकचोटि भन्छु, काठमाडौँ जानुहोस् र म के हो तपाईँले चिन्नुपर्छ, काठमाडौँसँग सोध्नुपर्छ, मलाई खबर मैले खबर अब लाँदैन त्यसो भइसकेपछि तपाईँले सिधा काठमाडौँसँग लडाइँ गर्नुपर्छ अनि मात्रै हाम्रो पहिचान आन्दोलन स्थापित हुन्छ। धन्यवाद सेवा। हाम्रो किराँती भन्ने जातिहरूको भित्री शत्रु चाहिँ मैले देखेको छैन, दिन रात जाड लक्ष्मीमा लठिएर बस्ने अनि ठुलो ठुलो कुरा गर्ने, 15,000 करोड न्युरोनले भनेको हाम्रो मस्तिष्कलाई यहाँ मुखमा हालेर पेटमा पुग्दा अघि हेम्पर पुर्याउने चिज सेवन गर्ने, अनि मैले जो पुर्खा त राजा यलम्बर थियो म उसको नाम दिउँ चिनिस भनेर अर्कालाई धम्काउने यस्तो बानीहरू, सात समुद्र पारीको गोरेको भाषा हामी बोल्नलाई अलिकति झोक चल्यो भने त त्यहीको आइहाल्छ। हाम्रो छोरी चेलीहरू अचेल मिजुला हो निसान लिङ्गु भन्दैनन्, स्कुलमा किचनमा भित्रिसक्यो, त्यही कुराहरूको त्यो एउटा चुनौतीपूर्ण अवस्था कसरी सिर्जना भयो। अघि धेरै कुराहरू उठ्यो, नेपालको नस्लीवादी एकात्मवादी शासकहरूको शोषण र उत्पीडन हजारौँ वर्षदेखि चाहिँ हामीले खेलिरहेका छौँ, तर फेरि त्यसको पनि विरोध गर्ने त्यसको विरोध गर्ने त्यसको काउन्टर दिन सक्ने क्षमता र चरित्रको निर्माण चाहिँ हामी पटक्कै नगर्ने, यो बानीले गर्दा हामी पछि परेका छौँ। त्यसले गर्दाखेरि हाम्रो दिमागलाई चलाउनको निम्ति हामीले कस्तो किसिमको चाहिँ प्रक्रियाहरू अप्नाउने, कस्तो आचरण स्थापित गर्ने, हामी लडाकु त बन्ने तर कस्तो लडाकु भयौँ भन्दाखेरि त्यो गोराहरू चाहिँ जाँडक्सी खाएर मात्यो भने गिटार लिएर नाच्नु थाल्छन्, हामी चाहिँ के गर्छौँ भने रोल खोज्नु थाल्छौँ, रोल खोजेर आए नि भाषण पुऱ्याउने भनेर अलि रिस उठाएको त बाउले नै हुन्छ, बाउले पैसा धेर दिएको हुँदैन, खर्च दिएको हुँदैन, आफ्नो घर अनुसारको चिजहरू दिएको हुँदैन, अनि मातेको बेला बाउ कुट्ने। हामी म पहिला 57 सालमा भनौँ त्योभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व कुलपति नायन सिंह बहादुर हुनुहुन्थ्यो, उहाँकोमा यसो ज्ञान गुणहरू पाइन्छ कि भनेर गएको थिएँ, अनि सोधेको तँ त फडारै छस्, त्यो अचेलका राई लिम्बू भन्नेहरू दुई चारवटा किताब पढ्छन् अनि दुई चारवटा विद्वानहरूको कुरा सुन्छन् अनि बडा किताब लेखेर विद्वान बन्न खोज्छन्, त्यही खाले चाहिँ आएछस् नि भनेर गाली गर्नुभयो। मलाई त एकछिन त झोक पनि चल्यो, यो कस्तो खालको कुरो रहेछ, विद्वान बनाउनु मलाई उल्टो कुरो गर्छ, अनि मैले के गर्नुपर्छ सर भने तिमीले सोधेका कुराहरू तिमीले मलाई भन्न खोजेका कुराहरू खोज अन्वेषण गर्नुपर्छ, मसँग सोधेर यो नाइनसिंह बागले नदेखेको कुरो गलत पनि भन्न सक्छु, अनि तिमीले चाहिँ त्यो लेखिदिएर अरूले पढिदियो र चाहिँ जाने त्यही कुरा उनीहरूको मस्तिष्कमा राख्यो भने म गलत तिमी लेख्ने भा गलत पढ्नेहरू झन् गलत हुन्छ। त्यसले गर्दाखेरि मैले मित्रहरू जहिले पनि भन्ने गरेको छु, आफूलाई आफ्नो इतिहासलाई आफ्नो चाहिँ कुराहरूलाई पहिचान्नुपर्छ, आफ्नो इतिहास पहिचान्न सकेन भने हाम्रो चाहिँ अवस्था र स्थितिहरूलाई चाहिँ ख्याल गर्न सकेनौँ भने हाम्रो चाहिँ मानवीय चरित्रलाई स्थापित गर्ने पद्धतिलाई त्यो स्टेजमा चाहिँ हाम्रो जीवनलाई र विचारलाई सोचलाई उभ्याउन सकेनौँ भने हामी के हुन्छौँ। अब यहाँ भण्डारी सुकिहाल्छ होला, फुटबलमा चाहिँ तपाईँको ब्रिटिसहरूले तलबाट चाहिँ के अरे एट्याक गर्दा भीमसिंह थापा प्रधानमन्त्री थियो, प्रधानमन्त्री जी हाम्रो त बारुद पनि सक्यो हतियार पनि सक्यो लड्न सक्दैनौँ भन्दाखेरि
त्यो डाँडामा तिमीहरूले तल तिन फर्काएर चाहिँ यसो भोटो गरिदिनु भोलि बिहान अनि यसो तिन फर्काएर चाहिँ घोटो परेर गरेको त तल गोराले दिनबाट हेर्छ अहो यो गोर्खालीहरूले त नयाँ खालको मिसाइलहरू चाहिँ तयार गरेछ गोद्या भनेर चाहिँ अनि पछाडि फर्के अरे अब अहिले त हामी सङ्घर्षको कुरा गर्छौँ अब त्यस्तो त हुँदैन होला म तपाईँलाई एउटा रियल भएको घटनाहरू यहाँ गराउँछु हाम्रोमा एउटा लेप्चा भन्ने लिम्बूले छत्रबहादुरको श्रीमती जारी गर्यो कि अनि जारी गर्यो लग्यो अनि लाठीहरू उठाएर लगेर त राति चाहिँ है लेप्चा अर्काको श्रीमती लिएर रुके बसेर जारी तिर तिर भनेर कराएको छ अनि उसले त यति लामो खुकुरी त्यो जुन लागेको बेला निकालेर जारी चाहिँ तिर्छु तर दिनमा आउनु यो रातमा आउने यो डाँडा जसको कहाँ म छोड्छु भनेर त्यो पट्टा खेलिन्छ खुकुरी नाङ्गो अरे मेरै श्रीमती ल्याउने त चाहिँ खुकुरी चाहिँ उठाउने मेरो पनि छ भनेर अनि निकालेर यसरी हल्लाएछ त्यो लाहाले छोडेको खुकुरी त उछिटेर गा पुग्यो पुग्यो बिडी मात्रै यसो हल्लै बसेछ कि अनि साथीहरू भागेछन् हाम्रो चाहिँ त्यस्तो छ क्या सङ्घर्ष गर्ने युद्ध गर्ने आन्दोलन गर्ने अनि लाहाले खुसिसकेको बिड मात्रै यसरी हल्लाउ त्यस कारणले योद्धाहरू माओ सेतुङले चाहिँ त्यो योद्धाहरूलाई के भनेको थियो भने हातमा हतियार दिनुभन्दा अगाडि दिमागले सशस्त्र बनाऊ तिम्रो चाहिँ विरोधीभन्दा 17 गुणा बढी तिम्रो दिमागलाई तेजिलो बनाऊ त्यो दिमागलाई कसरी तेजिलो बनाउने भन्ने चिन्तन साहित्यकर्मीहरूले कविहरूले गर्नुपर्छ चिनिया साहित्यकार ल्युसुनले उनी चाहिँ पेसाले चाहिँ डक्टर हो मान्छेको उपचार गर्ने डक्टर पिएचडी गर्नु होला होइन मान्छेको बिमारीलाई चाहिँ उपचार गर्ने डक्टर तर तिनले एउटा चाहिँ डकुमेन्ट हेरेछ हजारजनाको अगाडि एउटा हजारजना चाइनिजहरूको घेराबन्दीमा वरिपरि उभिएर एउटा चाइनिजलाई दुईजना जापानिजहरूले मार्दा त्यो हजारजना चाहिँ चाइनिजहरू चुपचाप अमुक भएर चाहिँ उभिएर प्रवृत्ता हेरे अनि ती चाहिँ यो सुनलाई के लागेको छ भने यो अचेतना भन्ने वस्तुले मान्छेको जीवनको कुनै महत्त्व राख्दो रहेछ यो चेतना जगाउने साहित्य म अब लेख्छु भनेर उनी साहित्य लेख्ने गर्छ र म निवेदन गर्छु सर्जकहरूलाई कविहरूलाई यो देशको पाखा पखेटा पहाड यसको बनावट र चाहिँ यसको चाहिँ स्ट्रक्चर हेऱ्यो भने देखिन् संसारको कुनै देशभन्दा कम्ती हुँदैन त्यत्रो चाहिँ प्राकृतिक सम्पदाले चाहिँ भरिपूर्ण देश दोस्रो कुरो जातिहरूको बसोबास र अवस्थल भाषा लिपि साहित्य संस्कार र संस्कृतिले हेर्ने भने यो देशको सम्पूर्ण जातिहरूको भाषा लिपि साहित्य संस्कृतिकहरूको विकास हुने भने यो देश भाषाको धनीको देश लिपिको धनीको देश संस्कृति र हरेक संस्कारको धनीको देश बन्छ तर नस्लवादीहरूले त्यो शासकहरूले हामीलाई उठ्न दिएन त्यसैले गर्दाखेरि म निवेदन गर्छु किराँतीहरूले मात्र नभएर सम्पूर्ण न्यायका पक्षधरहरूले अब त्यस किसिमको सरल भाषामा मान्छेको दिमागलाई बिउताउन चेतना गर्न सक्ने खालको चाहिँ लेखहरू रचनाहरू कविताहरू आउनुपर्छ तर प्रशंसा गर्छन् देवकोटाका चाहिँ कविताहरू होइन अब जनवादी गीतहरू हाम्रा दिमागमा घुसेका छन् त्यो जनवादी गीत मलाई कहिले कहिले याद आउँछ उनले 25-26 सालतिर गाएका नउठी भएन नेपालका दिदी बहिनी हो नराम्रो लाग्छ मलाई चेलीले सिन्दुर पुछेको बिरह लाग्छ धेरै बिदुवा धेरै अब हाम्रो किराँतीको त सिन्दुर लाउँदै चलाउन अहिले अहिले मात्रै थियो त्यो पनि अरूको सिको लिएर त्यसले गर्दाखेरि हामी चाहिँ के भयौँ भनेदेखि अर्काको सिको लिएर आन्दोलन गर्ने अर्काको सिको लिएर साहित्य कोर्ने अर्काको चाहिँ पहिचान र उसको विषयमा चाहिँ गर्ने त्यसले गर्दा म
मातृभाषीका दमितहरूले चाहिँ के सोच्नु पर्छ वर्ष आफ्नै भाषामा लेख्न कोसिस गर सक्ने र अब हामी चाहिँ नेपालीमा चाहिँ बानी पर्यो बानी बानी कस्तो भने एउटा यहाँ चाहिँ एउटा लिबाङ बुढो थियो कि उसको 19 श्रीमती अनि के खालको बिहा गरेको हौ यस्तो धेरै अरे बिहा गर्ने रहर कहाँ थियो त्यस्तो र मेरो बानीको त्यस्तो त भन्छ कि त्यसले गर्दा यो बानी चाहिँ त्यो बानीबाट चाहिँ मुक्त हुनुपर्छ हामी नै त्यस कारणले बानी बसाउनु पर्छ त्यसले गर्दाखेरि त्यो रूपान्तर हुनु पर्यो सोच बदल्नु पर्यो त्यो विकास डक्टर विकासानन्दले भन्छ नि तिमी संसार बदल्नु छ भने तिमी आफै बदल पहिला हामी बदलिनु पर्छ बदलिनु पर्छ अघि हाम्रा प्रमुख अतिथिजीले भनेको कुराले म अलिक छक्कै परेँ म धर्मै मान्दिनँ भन्न म छक्कै परेँ म धार्मिकै होइन भन्दा धार्मिक भन्ने कुरा हामीले कसरी बुझेको छौँ मलाई अचम्म लाग्छ यो 44 कति यो भाषा लिपि साहित्यको कुरा मात्रै गरिन्छ व्यापार पनि गरेर एउटाले भन्नु र लो नाथियोस् त अलिक मजाले पैसा कमाएर साहित्यमा लाग्नु पर्यो भनेर माथि चाइनातिर बिजनेस गर्नु भनेको कहाँको सकिँदो रहेछ त्यही के अरे के भन्छौँ यो खासा खासा भन्ने ठाउँमा के अरे व्यापार गर्नु हिँडेँ त्यहाँ लत्ता कपडाहरू केटीहरू जुत्ताहरू व्यापार गर्नु चाहिँ आएँ अनि पछि गोदारी राजमार्ग त त्यो तामाको सुले सबै बगाएपछि त्यहाँ भराउटे लिएर आउनु पर्यो पहिलो यतिकै जान अनि त्यो भगवान् मान्नेहरू भेटे त्यो पहिलोमा नि भगवान् मान्नेहरू दुईजना मान्छे यसरी बग्दैछ त्यो भगवान् मान्नेहरू राम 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 कृष्ण कृष्ण बचाइ त्यो राम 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 गर्दै बस्छन् यो अस्ट्रेलियन हो कि कहाँको पिडिन्दहरू दुईजना लेडिजहरू थियो तिनीहरूले चाहिँ झोलाबाट तिनीहरू चाहिँ हाम्रो प्रमुख अतिथि जस्तो धर्म नमान्नेहरू थियो अनि झोलाबाट डोरी निकालेर तल दिएर अनि त्यो डोरी समाजले थिए धर्म मान्ने जति चाहिँ राम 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 भन्ने धर्म नमान्ने जतिले नमान्ने दुईजनाले चाहिँ डोरी निकालेको थियो तपाईँहरू विश्लेषण गर्नुहोस् मुखले धर्म हुन्छ बोलेर धर्म हुन्छ जब अराजक सृजनशील साहित्यिक आन्दोलन चलाइरहनु भएको छ नेपालमा अत्याचार त्यो साहित्यले गति लिएन त्यो साहित्यले मानव जातिको चेतनाको विकासमा ऊर्जा दिएन भनेर त्यत्रो चाहिँ के अरे अन्यायको विरुद्धमा न्यायको लागि लड्नुभएको छ उहाँको स्वभावले म भन्छु उहाँ एकदमै धार्मिक स्वभाव हो मानवीय स्वभावबाट जब विचलित भएपछि त्यो पापी बन्छ तर जब मानवीय स्वभाव स्थापित गर्न सकियो भने त्यो चाहिँ धर्मी बन्छ तर मन्दिरमा गएर हजुर भगवान् भनेर चाहिँ के अरे तपस्या गर्दा पाइँदैन फेरि त्यही एउटा त्यस्तै तपस्या गर्नु गरे धन पनि चाहिएन श्रीमती पनि चाहिएन छोरा पनि चाहिएन छोरी पनि चाहिएन कोही पनि चाहिएन अब जान्छु तपस्या गर्नु भएन र एउटा पन्ध्रमा गएर चाहिँ के अरे त्यो देवी स्थानमा गएर चाहिँ टक्कै ध्यान गरेर बस्यो एउटा दासी चाहिँ धन सम्पत्ति सबै हारेर चाहिँ सबै सकाएर अनि गएछ तासको उम्लिएर अनि मैले जिन्दगीमा कमाएको सम्पत्ति हे भगवान् मलाई चाहिएन त्यो सम्पत्ति सबै लिएर आएको छु भगवान् ग्रहण गरिदिनु आज मैले चढाएँ भनेर चाहिँ त्यो तासको पनि चढाउन आँट्दा त त्यो तपस्या लाग्यो कस्तो आँखा खोलेर हेरेछ त्यस कारणले गर्दाखेरि त्याग भन्ने तपस्या भन्ने त्यसै हुँदैन अब सबै माया मारेर तपस्या गर्न बसेको त्यो धन सम्पत्ति चढाउनेको कुरा सुन्दा आँखा यसो कोटेर हेरिहालेछ कि तपस्या हाम्रो त्यसरी भङ्ग हुन्छ त्यस कारणले गर्दाखेरि लोभी नै हुँदैन मानव जीवनको चाहिँ दोष क्रोध अहङ्कार भन्छ नि
मैले एउटा धार्मिक मान्छेलाई सोधेको थिएँ, धर्म चाहिँ के हो भन्दाखेरि धार्मिक स्टेजमा पैताला पार्नको लागि कुनै प्राणीको हत्या नगर्नु, नढाक्नु, नचोर्नु, नढाक्नु, नचोर्नु, व्यभिचारी नहुनु, दुर्व्यसनी चिजहरू, माप लाग्ने चिजहरू कुनै सेवन नगर्नु। तर अब हाम्रो कुरा गर्यो भनेदेखि तम्बा खाएर यस्तो मातेर बस्छ, म जिमा धर्म भन्ने हुँ। ल विश्लेषण गर्नुहोस्, हाम्रो दिमागले हेम्पर पुर्याउने, हाम्रो शरीरले नष्ट बनाउने, हाम्रै विचारलाई ध्वस्त बनाउने, हामी पापी हुन्छौँ कि धर्मी हुन्छौँ? त्यसले गर्दाखेरि धर्म भन्ने कुरा कुनै नामबाट हुने कुरा होइन। धर्म भनेको मानवीय स्वभाव स्थापित गर्ने पद्धति हो। जेन हजले भनेका छन् यो प्रकृतिको चाहिँ के अरे जो गाछीहरूले प्रकाशलाई चाहिँ के अरे संश्लेषण गरेर अक्सिजन प्रवाह गर्छ र स्तनजन्य चाहिँ के सबै मानव लगायत हरेक प्राणीहरू उनीहरूलाई जीवन दिएको छ अथवा उनीहरू त्यो अक्सिजनबाट मात्रै बाँच्न सक्छ। त्यो गाछीको चाहिँ अक्सिजन प्रवाह गर्ने उसको धर्म हो भने मानिसले चाहिँ मानवीय स्वभाव अरूको हित र प्रवृत्ता र अन्यमा परेका मानिसहरूले पापीले अब नष्ट बनाउँछ। हाम्रो सोधुङ्गेले उहाँले भनेको छन् धर्मले सृष्टि बचाउँछ, पापले नाश गर्छ। त्यो शब्दले हामी के बुझ्छौँ भने धर्म भनेको चाहिँ सबैको हितको निम्ति, न्यायको निम्ति, समानताको निम्ति प्रकृति सम्मत त्यो चरित्र स्थापित गर्ने पद्धति हो धर्म। त्यसैले गर्दाखेरि हामी सर्जकहरूलाई विशेष गरेर कवि कवियत्रीहरूलाई हाम्रो चाहिँ के जड हाम्रो मूल चुरो चाहिँ के हो त, हामी कसरी खस्किएका छौँ, हामी कसरी पछि परिएका छौँ भन्ने चिन्तन मनन गर्नुपर्यो।